मेरो फेरि यो स्क्रिन मात्र एकछिन पुरै सेयर गर्नुपर्ने। अब यसमा फर्स्ट क्वेसनमा हेरौँ भने फर्स्ट क्वेसनमा के भनेको छ भने यसमा हामीले ग्लोबल स्टिफनेस म्याट्रिक्स मात्र डिटरमाइन गर्न भनेको छ। यसमा हामीले के गर्छौँ भने यसको त सिम्पल छ, यसको स्टिफनेस म्याट्रिक्स लेख्यो K1 minus K1 minus K1 K1, यसको पनि K2 minus K2 K2 K2, यसको K3 minus K3 K3 K3, अनि त्यसलाई सुपरपोजिसन गरिदियो 4/4 को म्याट्रिक्स बन्छ ग्लोबल। र यो क्वेसनमा के छ भने यो क्वेसनमा तपाईहरुले कन्फ्युजन भएको होला, यहाँ यसले सिंगल नोड मानेको छ 1 2 3 4 गरेर सिंगल नोड। अब यो मुभेबल ट्रलीलाई हामीले सधैँ एउटै नोड लिन्छ किनभने यो सलिड बडी हो, यो यसमा नि अट्याच छ, यो यता मुभ भयो भने यो नोड पनि मुभ हुन्छ, यो नोड पनि मुभ हुन्छ, यो यता मुभ भयो भने तीनवटै नोड सँगै मुभ हुन्छ, त्यसैले हामी यसलाई सिंगल नोड लिन्छौँ। अब सिंगल नोड लिइसके पछाडि यसलाई कुन नोड लिने त हैन, यसमा कतिजनाले भन्नुहुन्थ्यो यसलाई दुईटा डिफरेन्ट नोड लिएर गर्ने। तपाईले दुईटा डिफरेन्ट नोड लिएर पनि गर्न सक्नुहुन्छ हैन, 1 2 3 यसलाई 4 यसलाई 5 गरेर गर्न सक्नुहुन्छ। 4 5 गरेर गर्नुभयो भने के हुन्छ, 5 वटा डिस्प्लेसमेन्ट आउँछ र तपाईले बाउन्ड्री कन्डिसन हाल्ने बेलामा u4 0 u5 0 हाल्नुपर्छ। त्यही हो फरक। नभए तपाईले के गर्न सक्नुहुन्छ भने यसलाई 4 मानेर पनि गर्न सक्नुहुन्छ। 4 मानेर गर्नुभयो भने के हुन्छ भने इक्विभ्यालेन्टको इफेक्ट आउँछ यसमा। यो नोडलाई 3 यो नोडलाई 4 मानेर गर्नुभयो भने कसरी यो एउटा क्वेशन हुन्छ। क्वेशनमै लिएर जानु। यहाँ के छ भने यो पहिलो नोड भयो, यसमा त के कन्फ्युजन छैन, दोस्रोमा पनि कन्फ्युजन छैन। तेस्रो भनेको यो थर्ड नोड हामीले यसलाई भन्छौँ, यो मुभेबल ट्रलीलाई थर्ड नोड भन्छौँ किनभने यो यहाँ पनि अट्याच छ, यो सलिड बडी भएको हुनाले यो तीनवटा सँगै मुभ हुन्छ। अब फोर्थ नोड यसलाई मान्ने। अब तपाईले यहाँ यसलाई 4 यसलाई 5 लोगनको बुकमा कतिजनाले एक्जाम्पल हेर्नुभएको छ, यसलाई 4 यसलाई 5 मानेर गर्न पनि पाइयो। त्यो केसमा के हुन्छ भने 5/5 को म्याट्रिक्स आउँछ। 5/5 को म्याट्रिक्स आयो भने डिस्प्लेसमेन्ट u1 u2 u3 त्यसपछि u4 u5 आउँछ। यो u4 u5 राख्नुभयो भने अब अगाडि प्रब्लम सल्भ गरेर तपाईले यो दुईटालाई 0 लिनुपर्छ, यसलाई पनि 0 लिनुपर्छ। लास्टमा एक्टिभ डिस्प्लेसमेन्ट भनेको u2 u3 नै आउँछ। u2 u3 को यहाँ 2/2 को बिचमा एउटा म्याट्रिक्स होला, त्यो लिनुहुन्छ होला तपाईहरुले जसरी हामी पहिला गर्थ्यौं। भनेपछि अल्टिमेटली आउने भनेको इफेक्ट त्यही नै हो। तपाईले यसलाई 4 र 5 मानेर गर्न सक्नुहुन्छ। यहाँ 5/5 को म्याट्रिक्स होला, यहाँ k1 k1 र k1 प्लस k2 आउँछ, फेरि -k2 अनि k3 र यहाँ पनि k3 जोडिन्छ। ठीक छ, त्यसरी गर्दा पनि हो। अर्को के छ भने यसलाई 4 नोड मानेर गरे पनि हुन्छ। भने यहाँ 3 र 4 को बिचमा दुईटा एलिमेन्ट छ। अब यो हुन त हुँदैन, वन डाइमेन्सनल एलिमेन्ट दुईटा नोडको बिचमा दुईटा एलिमेन्ट हुँदैन हैन, कन्सेप्ट त्यो पनि हो एफईएम को। तर स्प्रिङको केसमा के हुन्छ भनेदेखि हामीले यसको इक्विभ्यालेन्ट लिएर पनि गर्न सक्छौं कि यसलाई 2k3 लिएर गर्न सकिन्छ। अब त्यही इफेक्ट कहाँबाट आउँछ भनेदेखि यहाँ बिचमा दुईटा एलिमेन्ट मानेर गरे पनि हुन्छ। स्प्रिङमा यो खासमा भनेको यो एउटा फ्रेमवर्क रेडी गर्नलाई मात्र हो स्प्रिङको हैन, हामीलाई स्टिफनेस कन्सेप्ट बुझाउनलाई। यो कन्सेप्ट युज गरेर हामी अरुमा इक्विभ्यालेन्ट निकालेर गर्छौं, जसरी बार एलिमेन्टमा अरु एलिमेन्टहरुमा। त्यो एलिमेन्टहरुमा के हुन्छ भने दुईटा नोडको बिचमा हामीले एउटा एलिमेन्ट राख्दैन, सरी दुईटा एलिमेन्ट राख्दैन। त्यो नोडमा के हुन्छ भने वन डाइमेन्सनल एलिमेन्ट छ जुन बार एलिमेन्ट जसलाई भन्छौं हामीले, त्यो एलिमेन्ट जहिले पनि दुईटा नोडको बिचमै राख्छौं। तर स्प्रिङको केसमा के गर्छौं भने हामीले यसो अब स्प्रिङ एलिमेन्ट त हुँदैन कुनै हैन, हुने भनेको अब यो इक्विभ्यालेन्ट निकाल्नलाई हामीले गरेको। स्प्रिङ जस्तो स्टिफनेस सबैको इक्विभ्यालेन्ट निकाल्दै बारको केसमा पनि त्यही गर्छौं, ट्रसको केसमा पनि त्यही गर्छौं, बीमको केसमा पनि त्यही गर्छौं, सबैको इक्विभ्यालेन्ट स्टिफनेस निकाल्दै अनि यो जस्तै सल्भ गर्छौं।
त्यसैले तपाईँले अब यहाँ 3 4 मानेर गर्न पनि पाइयो, इक्विभ्यालेन्टको इफेक्ट आउँछ, 2k3 भनेर आउँछ ग्लोबल निकाल्नु भयो भने। अथवा तपाईँले यहाँ 4 5 गरेर गर्न नि पाइयो। 4 5 गरेर गर्नुभयो भने चाहिँ तपाईँले अब 5/5 को म्याट्रिक्स आउँछ। बाउन्ड्री कन्डिसन राख्दा 3वटा फाल्नुपर्छ, U1 U4 U5 भनेपछि 4th रो 5th रो फर्स्ट कलम 4th कलम र 5th कलम फाल्नुभयो भने बिचको 2/2 बाँकी रहन्छ U2 U3 सँग, अनि उता फोर्स आउला। जुन तरिकाले गरे पनि लास्टमा यो 2/2 U2 U3 र दुईटा फोर्स नै आउने हो। त्यसैले जुन अप्रोच लिए पनि खासै त्यो फरक पर्दैन। केही छ भने कन्फ्युजन सोध्नु होला। त्यसपछि आउँछ यो क्वेशन। यो क्वेशन थर्ड नोडलाई नोड अनि फोर्थ नोडलाई फोर्थ नोड नै राखेर अनि मतलब 3 र 4 नोडको बीचमा दुईटा एकै स्टिफनेस म्याट्रिक्स निकालेर गर्न पाइन्छ कि नै? पाइन्छ। त्यो गरे भने ग्लोबलमा त्यसले एउटै दिन्छ कि इफेक्ट। सुरुमा हामीले एक एकवटा अब K3 -K3 K3 दुईटा आउँछ है। एडिसन गर्दाखेरि चाहिँ 2k3 - 2k3 K3 आउँछ। हो, त्यति नै आउँछ। त्यसैले त्यो अल्टिमेटली आउने भनेको त्यही। अब यसको दुईटाको इक्विभ्यालेन्ट पनि लिनुभयो भने 2k3 नै आउँछ। त्यो 2k3 लेखेर गर्दा पनि त्यही आउँछ। त्यो गर्न पाइन्छ नि है? मैले त्यही तरिकाले गरे। पाइन्छ। हुन त यतिसम्मको मात्र क्वेसन सोध्दैन, यसमा हामीले अगाडिको पनि यो तपाईँहरूलाई यतिकै दिएको हो। त्यसपछि आउँछ यो क्वेसन। यो क्वेसनमा त अब केही कन्फ्युजन होला जस्तो लाग्दैन मलाई। यहाँ नोड 1, यो कार्ड 1 भनेको नोड 2, कार्ड 2 भनेको नोड 3, कार्ड 3 भनेको नोड 4 र यो फिक्स्ड सपोर्ट भनेको नोड 5, 1 2 3 4 र 5, 5वटा नोड राख्ने। अब 5वटा नोडको बिचमा इन्डिभिजुअल स्टिफनेस म्याट्रिक्स निकाल्ने र त्यसलाई सुपरपोजिसन गर्ने। यो आर भनेको यसमा डिस्प्लेसमेन्ट, हुन त यसमा काम छैन, त्यही पनि हामीलाई यसमा के भनेको छ भनेदेखि गभर्निङ इक्वेसन लेख्न भनेको छ भने त ठिकै। यसको KU = F भन्ने इक्वेसन लेख्न भनेको छ। यसको टर्म्समा अब के भनेको स्टिफनेस म्याट्रिक्स, U भनेको डिस्प्लेसमेन्ट, F भनेको फोर्स। यसमा त नहोला कन्फ्युजन कसैलाई। छैन सर कन्फ्युजन। यसमा छैन होला। छैन भने हामी यसमा यो क्वेसन। हेलो सर। हजुर। हजुरले आर भनेको के भन्नुभयो र? यसमा आर भनेको फोर्स होला जस्तो लाग्छ मलाई। यो क्वेसनमा दिएछैन है आर भनेको। रिएक्सन फोर्स हो सर। रिएक्सन त हैन। त्यही त मैले नि फोर्स मानेर गरे थिएँ भर्खर, हजुरले डिस्प्लेसमेन्ट भनेको जस्तो सुनेर के। हैन, मैले झुकेर भने जस्तो छ। ए हुन्छ सर, त्यति हो। फोर्स रिएक्सन हैन, यो एक्सटर्नली अप्लाइड फोर्स। रिएक्सन भनेको हामीले अप्लाई गरेर यहाँ आउने रिएक्सन भयो त्यो। यो एक्सटर्नली अप्लाइड फोर्स। त्यसपछि थर्ड क्वेसनमा के छ भने सिरिजमा 4वटा स्प्रिङ छ, 1 2 3 4 5 नोड छ भने 5/5 को म्याट्रिक्स आउँछ। त्यो 5/5 को म्याट्रिक्समा हामीले बाउन्ड्री कन्डिसन्स हाल्छौँ। बाउन्ड्री कन्डिसन्स भनेको U1 = 0 र U5 = 0। त्यसपछि फोर्सेस गिभन छ, F2 = -20। यसमा तपाईँहरू कहाँ कन्फ्युज हुनुभयो होला भने F2 को डाइरेक्सन पनि यता दिएछ, फेरि -20 लेखाएको छ, यता त हैन भनेर। यो खासमा अहिले -20 नै भन्न खोजेको। हामीले डाइरेक्सन यतै देखाउने अनि F2 को भ्यालु राख्दा चाहिँ -20 राख्ने, त्यति। यो डाइरेक्सनमा 20 देखाउन खोजेको हो। त्यसैले हामीले जहिले पनि पोजिटिभतिर अज्युम गरेर अनि उल्टो छ भने -20 राख्छौँ। त्यसैले F2 को ठाउँमा -20 राख्ने। F3 F4 दिएको छ, बाउन्ड्री कन्डिसन्स राखिन्छ। त्यसपछि यसको आन्सर आउँछ। कति आउँछ होला भने यसको 0.75 3.5 र 3.75 आउँछ होला यसको आन्सर। खासमा यसको आन्सर मैले नि निकालेको थिएन, तपाईँहरूले आन्सर राखिदिनु भन्नुभएको थियो। मैले नि आन्सर क्याल्कुलेट गरेको थिएँ यसको। डिस्प्लेसमेन्ट चाहिँ त्यति आउँछ। फोर्स भनेको 7.5 र 37.5 आउँछ हजुर सर। नेगेटिभमा।
अब हाम्रो एन्सर ठिक छ कि छैन भनेर चेक गर्न हामीले के गर्छौँ भने जहिले पनि रियाक्सन फोर्सेसहरू हेर्छौँ। रियाक्सन फोर्सेसहरूले हाम्रो जुन एक्सटर्नली अप्लाइड फोर्सेस छ त्यसलाई ब्यालेन्स गर्नुपर्छ। भनेपछि यो केसमा कति छ भने पोजिटिभ 45 को फोर्स छ, भनेपछि राइट डाइरेक्सनमा पोजिटिभ 45 टोटल फोर्स आइरहेछ भने हाम्रो दुईटै रियाक्सन जोडेर नेगेटिभ 45 आउनै पर्छ, नभए हाम्रो क्यालकुलेसन कति बिग्रेछ भनेर बुझ्छौँ हामीले। कसैलाई छ कन्फ्युजन यसमा? सर तो के फोर्स इन स्प्रिङ भने नि फोर्स इन इच स्प्रिङ तो फोर्स त स्प्रिङले त जहिले पनि रिस्टोर गर्ने बेलामा बल्ल फोर्स लाउने नि हैन, भनेपछि यो नेगेटिभ लिन पर्छ हैन, रिस्टोर गर्न लाउने भएको हुनाले डिस्प्लेसमेन्टको आधारमा के डिस्प्लेसमेन्ट यदि पोजिटिभ डाइरेक्सनमा भयो भने त्यसलाई रिस्टोर गर्न नेगेटिभ डाइरेक्सनमा फोर्स लाउने भयो। यदि नेगेटिभ डाइरेक्सनमै भछ भने फेरि त्यसलाई ब्यालेन्स गर्न के रिस्टोर गर्नको लागि फेरि पोजिटिभ डाइरेक्सनमा फोर्स लाउनु पर्यो हैन। त्यसले खासमा यही फोर्सेस डिटरमाइन गर्न भने हो कि फोर्स। ठिक छ त्यही रियाक्सन फोर्सेसहरू रियाक्सन फोर्सेस भनेर। सर यो फोर्स इन इच स्प्रिङ भने चाहिँ डिस्प्लेसमेन्ट कति भयो त्यो आधारमा फोर्स निकाल्ने हैन र स्टिफनेस म्याट्रिक्स र स्टिफनेस र डिस्प्लेसमेन्टको आधारमा F = kx गरेर त्यही हो। अनि यदि डिस्प्लेसमेन्ट पोजिटिभ छ भने चाहिँ पोजिटिभ आउने भयो, नेगेटिभ छ भने नेगेटिभ आउने भयो, त्यसमा अरु केही थप्नु पर्छ र पर्दैन? यसको डिस्प्लेसमेन्ट र फोर्स के रे के र x स्टिफनेस र डिस्प्लेसमेन्टलाई मल्टिप्लाई गर्ने। कसैलाई के कन्फ्युजन छ? नेक्स्ट क्वेसन तिर जाउँ। अब यो नेक्स्ट क्वेसनमा के छ भने चारवटा स्प्रिङ छ, चारवटा एलिमेन्ट मान्ने नोड भनेको यसलाई सिंगल नोड मानेर गर्दा हुन्छ हैन, फिक्स सपोर्टलाई। त्यसपछि यहाँ दोस्रो नोड यो बिचको जुन अब यसलाई के भन्ने, यसलाई पनि सपोर्ट नै भनौँ, यो फिक्स सपोर्ट हैन के मुभेबल हो, त्यसलाई थर्ड नोड र यो लास्टकोलाई फोर्थ नोड। नोड 1 2 3 4 गरेर गर्दा भयो। अब 1 र 2 को बिचमा एउटा एलिमेन्ट, 2 र 3 को बिचमा एउटा एलिमेन्ट, 1 र 3 को बिचमा एउटा एलिमेन्ट, फेरि यता 3 र 4 को बिचमा एउटा एलिमेन्ट। 4x4 को म्याट्रिक्स भन्छ र बाउन्ड्री कन्डिसन्स राख्दा u1 0 हुन्छ, u4 0 हुन्छ र लोड कन्डिसन राख्ने बेलामा f3 भनेको 50 न्युटन नै हो, किनभने फोर्स इन न्युटन भनेको छ भने 50 न्युटन फोर्स छ। त्यति राखेर हामीले सल्भ गर्छौँ। यसमा कसैलाई केही कन्फ्युजन छ भने भन्नुहोस्। सर आन्सर भन्दिनु न आन्सर डिस्प्लेसमेन्ट। सर यसमा फोर्स भेक्टर निकाल्ने भनेको सर त्यो कस्तो म्याट्रिक्स बनाएर देखाउनु पर्ने के हो सर त्यो ठ्याक्कै? कहाँ फोर्स भेक्टर भनेको छ? त्यो फोर्स भेक्टर जुन हामीले KU = F लेख्छौँ नि लास्टमा, त्यही फोर्स भेक्टर। यस सर। ए हुन्छ सर। आन्सर के छ सर यसको डिस्प्लेसमेन्टको? मैले क्याल्कुलेट गर्दा चाहिँ 1.428 mm छ U2 को र U3 को 2.143 भनेर आएको छ। ठीक छ सर। फोर्सेस चाहिँ 39.26 र 10.74। हुन्छ सर। यस हजुर सर। त्यसपछि अरु केही छ कसैलाई सबैजनाले गर्नु भएको छ भने हेर्नु है, कसैलाई कन्फ्युजन छ भने सोध्नु, केही बुझ्नु भएको छैन भने मैले फेरि एक्सप्लेन गर्छु। सबैको लागि हो यो, कसैलाई केही पनि कन्फ्युजन लाग्छ भने सोध्नु, बरु मैले सल्भ गरेर। सर यो रियाक्सन फोर्सहरु लिँदाखेरि हजुरले एउटै नोड मानेर गर्नु भएको छ फिक्स पोइन्टलाई? ए
मेरो दुईटा आएको थियो त्यही भएर झुक्केको एकचोटिलाई। आन्सर त्यही आएको छ नि तपाईँको। रिएक्सन फोर्सहरू -32.14 -7.14 अनि -10.7 आएको छ सर रिएक्सन फोर्स। तीनवटा रिएक्सन के भनेपछि तपाईँले दुईटा नोड मानेर गर्नुभयो? यस सर। भनेपछि टोटल जोडेर त आयो नि त्यति? टोटल जोडेर त आउँछ 50 आयो। ठिक छ, त्यो गरे पनि भयो। र डिस्प्लेसमेन्टहरू त्यति नै आएको छ 1.428 आछ सर। त्यसरी गरेर गरे पनि भयो। दुईटा डिफ्रेन्ट, यसलाई यो पोइन्टमा 1 नोड मान्ने, यहाँ 2 मान्ने, यो पोइन्टमा 3 मान्ने, यसलाई 4, यसलाई 5 नोड गरेर गरे पनि हुन्छ। अब कसैलाई कन्फ्युजन छैन भने हामी नेक्स्ट क्वेसनमा जान्छौँ। यो क्वेसनमा के भनेको छ भने स्प्रिङ एसेम्बली दिएको छ, सिमिलर क्वेसन छ। 1 2 3 र 4। अब यहाँ तपाईँले 2 र 3 नोडको बिचमा दुईटा डिफ्रेन्ट एलिमेन्ट राखेर गर्न पनि सक्नुहुन्छ। त्यो दुईटा एलिमेन्ट राखेर गर्नुभयो भने ग्लोबलमा आउँदा यसले एडअप गरेर त्यसको इफेक्ट 2k2 नै ल्याउँछ, अथवा यसलाई इक्विभ्यालेन्ट बनाएर गरे पनि भयो। तर इक्विभ्यालेन्ट गरेर नगरेको राम्रो, किनभने इक्विभ्यालेन्ट गर्न भन्दैन के अरे एफइएममा। त्यो हामीले त्यसको इफेक्ट चाहिँ ग्लोबलमा देखाइदिन्छौँ, त्यहाँबाट इक्विभ्यालेन्टकै इफेक्ट आउँछ। यसमा k1 k2 k3 गिभन छ, k1 k2 k3 गिभन छ। k1 को इन्डिभिजुअल स्टिफनेस म्याट्रिक्स लेख्छौँ हामीले। k2 अब यहाँ 2 र 3 को बिचमा दुईटा एलिमेन्ट मान्यो भने यो एलिमेन्टको एउटा आउँछ, यो एलिमेन्टको एउटा आउँछ, त्यसपछि चौथो एलिमेन्टको आउँछ। त्यसको सुपरपोजिसन गर्यो भने 4/4 को एउटा स्टिफनेस म्याट्रिक्स आउने भयो। 4/4 किनभने 4वटा नोड छ। अब त्यो 4/4 को म्याट्रिक्समा हामी 4वटा डिस्प्लेसमेन्ट u1 u2 u3 u4 राख्छौँ र f1 f2 f3 f4 भन्ने फोर्स राख्छौँ। ku इज इक्वल टु f इक्वेसन लेख्दाखेरि अब बाउन्ड्री कन्डिसन्स हाल्नु पऱ्यो भने यसमा u1 इज इक्वल टु 0, नोड 1 मा डिस्प्लेसमेन्ट 0 वाला बाउन्ड्री कन्डिसन आउँछ। र त्यसपछि के आउँछ भनेदेखि अरु केही छैन, त्यसपछि फोर्स लोडिङ कन्डिसन त राख्यौँ भने f1 0 राख्न पाइएन, किनभने रिएक्सन फोर्स आउँछ। f2 त अप्लाई नै भएको छ, यहाँ -30 राखिन्छ। f3 मा कुनै फोर्स लाग्छ भने f3 इज इक्वल टु 0 राख्छौँ। f4 मा 50 न्युटन लाग्छ भने f4 इज इक्वल टु 50 न्युटन राखेर अनि सल्भ गर्छौँ। त्यति राखेर सल्भ गरियो भने तीनवटा डिस्प्लेसमेन्ट निकाल्न सकिन्छ। मेरो आन्सर चाहिँ 5 mm 9.167 र 25.8 mm हुन्छ। तपाईहरुको पनि त्यति नै आएको हो? हजुर सर। यस सर। त्यति आएको ठिक छ। यो खासमा चेक गर्ने तरिका भनेको मैले भनिहालेँ रिएक्सन फोर्सबाट हो। हाम्रो डिस्प्लेसमेन्ट राखेर रिएक्सन फोर्स ठिक आइरहेछ भने त्यो डिस्प्लेसमेन्ट ठिक छ भनेर बुझ्नुपर्छ। कसैलाई के छ कन्फ्युजन यसमा? लाज नमानी सोध्नुस् है। केही पनि कन्फ्युजन छ भने मैले सल्भ गरेर देखाउँछु बरु क्वेशनलाई। तर कन्फ्युजन राख्नु भएन। छैन भने अब नेक्स्ट क्वेशनमा जानु। क्वेशन नम्बर 5 को आन्सर एकचोटी भनिदिनु त कति आएको छ? 5 mm 9.167 mm, u2 5 mm, u3 9.167 mm, u4 25.8 mm. हुन्छ सर। हजुर त्यो कोडहरुमा अब त्यो एक्सटर्नल फोर्स लाग्छ भने 10 0 लेख्दिनु पाइन्छ। कहाँ एक्सटर्नल फोर्स लाग्छ? नोडमा एक्सटर्नल फोर्स लाग्दैन भने त्यो सिधै 10 0 लेख्दिनु पाइन्छ। 0 लेख्नै पर्छ नि। हामीले ग्लोबल कन्टेक्स्टमा लेख्दै छौं। एक्सटर्नल कुनै लोड लाग्छ छैन भने त्यो 0 लेख्नु। 1 मा त रिएक्सन फोर्स आउँछ हामीलाई थाहा छ। 1 मा 0 लेख्न पाइएन। 2 मा एक्सटर्नली फोर्स लागेको छ भने f2 लेख्नु पर्यो। तर 3 मा कुनै फोर्स लाग्छ छैन भने त्यहाँ 0 लेख्नु।
सर 5 नम्बरको आन्सर कति कति हो अरे 5 नम्बरको U2 is equal to 5 mm, U3 9.167, U4 25.8. ल कति आछ तपाईँ? मिस्टेक गरेछु सर म अनि रियाक्सन निकाल्नुको रियाक्सन हजुर सर कति आयो रियाक्सन? 40.5 -20 आउँछ रियाक्सन अनि बिग्रेन त हेर्नु त हाम्रो यो जुन रिजल्टेन्ट हेर्नु त फोर्सेसहरुको 50 न्यूटन र -30 को 20 न्यूटन आउँछ पोजिटिभ भनेपछि रियाक्सन नेगेटिभ 20 आउनु पर्यो सर मैले बुझिसके छु मेरो मिस्टेक कहाँ भएको छ भनेर बुझ्नुहुन्छ ठिकै छ यो मिस्टेक मैले U4 लाई चाहिँ 0 राखेर गरेर छु के कहाँ U4 0 राख्न पाइन्छ त नि रिएन्ड ओके सर म एडिट अहिले सचाइहाल्छु सर क्वेशन नम्बर 5 ला तल क्वेशन तलमाथि भयो त फरक पर्दैन नि सर ट्युटोरियलमा पर्दैन काटेर गरिहाले हुन्छ पठाइसकेर पठाउँदा मिलाएर पठाएन हैन कसले लगातार खिच्ने नि के सर त्यसपछि आउँछ क्वेशन नम्बर 6 क्वेशन नम्बर क्वेशन नम्बर 6 मा के छ त सिरिजमा 4 वटा स्प्रिङ एलिमेन्टहरु स्प्रिङहरु छ अब यसमा हामी के गर्छौं भने 5 वटा नोड इन्डिभिजुअल एलिमेन्टको स्टिफनेस म्याट्रिक्स निकाल्छौं त्यसको ग्लोबल म्याट्रिक्स निकाल्छौं र ग्लोबल स्टिफनेस इक्वेसन लेख्छौं KU = F भन्ने हजुर सर यो 5 नम्बरको U3 चाहिँ 0 हो सर U3 0 हैन U3 कहाँ 0 राख्नु U4 0 लिन पाए हैन U4 पनि पाइएन U1 मात्र 0 लिनु U1 किनभने यहाँ फिक्स सपोर्ट छ 1 मा डिस्प्लेसमेन्ट आउँदैन भनेर U1 0 लिनु अरु केही पनि 0 लिन पाइदैन डिस्प्लेसमेन्ट यो तीनवटै निकाल्नु पर्ने हुन्छ हामीले U2 कति U3 कति U4 कति सर हजुर हामीले यो डाइरेक्ट ग्लोबल स्टिफनेस म्याट्रिक्स लेख्न आएपा लेख्दा हुन्न र त्यति साह्रो त गर्नु हुँदैन कति मार्क्समा सोधेको छ भन्ने कुरा हो 10 12 मार्क्समा सोधेको छ भने त हामीले देखाउनु पर्छ स्टेप अब एक्जाममा त अलि त्यो गर्नु पर्यो नि त प्रोसेस नभए चोरेको बुझ्छ चेक गर्ने मान्छेले डाइरेक्ट ग्लोबल स्टिफनेस लेख्नु तपाईलाई आउँछ भने चेक गर्न पायो तपाईले डाइरेक्ट लेखेको र त्यसरी निकाल्नु भएको सेम छ कि छैन भनेर चेक गर्न पाउनु त्यसपछि हामी 6 मा जान्छौं 6 क्वेशन 6 मा के छ भने सिरिजमा 4 वटा स्प्रिङ छ 4 वटा स्प्रिङको हामीले ग्लोबल म्याट्रिक्स लेख्छौं 5/5 को ग्लोबल स्टिफनेस म्याट्रिक्स आउँछ र फोर्सेस यहाँ हेर्नु त फोर्सेस कुनै गिभन छैन यसमा अब हामीले यहाँ बाउन्ड्री त्यसमा के लेख्न सक्छौं भने हाम्रो लोडिङ कन्डिसन हाल्दा F1 अननोन छ भनेपछि F1 लेख्नै पर्यो र नोड 5 मा F भन्ने फोर्स लाग्छ त्यसलाई F लेख्नै पर्यो अब बाँकी के रह्यो त F2 F3 र F4 यहाँ कुनै फोर्स लाग्छ छैन भने त्यहाँ 0 लेख्न पाइयो भनेपछि F2 F3 F4 को ठाउँमा 0 लेख्ने F5 को ठाउँमा F नै लेखेर छोड्ने किनभने हामीलाई F निकाल्नु पर्ने छ कति फोर्स लाग्छ भनेर र अर्को बाउन्ड्री कन्डिसन भनेको U1 = 0 नोड 1 को डिस्प्लेसमेन्ट 0 भन्ने हामीलाई थाहा छ अरु के थाहा छ यसमा नोड 5 लाई 20 mm डिस्प्लेसमेन्ट दिएको भन्ने पनि हामीलाई थाहा छ हैन अब तर नोड 5 लाई 20 mm डिस्प्लेसमेन्ट दिएको छ भने हामीले त्यसलाई क्यान्सल आउट गर्न सक्दैनौं है यो केसमा किन गर्न सक्दैनौं भने यसको म तपाईलाई यो क्वेशनको फाइभ बाई फाइभ को भन्छ
यहाँ k1 माइनस k1 मैले सबै लेख्दिनँ यहाँ k1 plus k2 और k1 plus k2 कति छ डाइरेक्ट भ्यालु लेख्ने भए त्यस्तो चाहिँ हो किन तपाईहरुले क्याल्कुलेट गर्नुभयो होला म डाइरेक्ट यहाँ भ्यालु लेख्छु 2 minus 2 यता minus 2 यहाँ 4 अनि minus 2 minus 2 4 minus 2 minus 2 4 minus 2 minus 2 र 4 अरु सबै 0 0 छ 4 हैन 2 होला सर लास्टमा ए लास्टमा 2 हुन्छ है सरी यो लेख्यो भने अब यहाँ हामीले डिस्प्लेसमेन्ट लेख्नु पर्छ u1 u2 u3 u3 u4 u5 is equal to फोर्सेस लेख्न पाइयो फोर्सेस को ठाउँमा मैले F1 रिएक्सन फोर्स हो भने त्यसलाई चलाउन पाइएन 2 3 र 4 मा कुनै फोर्स लाग्छ छैन भने मैले डाइरेक्टली 0 लेख्ने र 5 मा F1 ने फोर्स लाग्छ भने यसलाई F र बाउन्ड्री कन्डिसनमा के छ भने u1 is equal to u1 is equal to 0 भनेको छ ठीक अब यो u1 is equal to 0 छ भने हामीले के गर्छौं यो फर्स्ट रोलाई यो 0 0 0 हुन्छ फर्स्ट रोलाई यससँग मल्टिप्लाई गरेर अनि इज इक्वल टु f1 गरेर अनि यसलाई एलिमिनेट गरिदिन्छौं हामीले भनेपछि यहाँ के आउँछ भने -2 u2 is equal to f1 ओके -2 भन्दा फेरि अगाडि 10 to the power समथिङ आउँछ होला त्यो मैले लेखेको छैन यसमा यो 200 कति हेर्नै पर्ने हुन्छ मैले त्यसै बुझ्नलाई मात्र भनेको तर अर्को हामीलाई के थाहा छ भने u5 लाई 20 mm डिस्प्लेसमेन्ट दिएको छ भन्ने पनि थाहा छ हामीलाई सर u5 20 हो कि u2 + u3 + u4 + u5 भनेको 20 हो u5 तो डेल भनेको चाहिँ 20 देखा भनेपछि त यो सबैको डिस्प्लेसमेन्टको सम 20 हुन पर्यो नि हैन र u5 मात्र 20 एक्सटेन्ड भयो भने त त्यो त यतापट्टिको यो फिक्स बार भन्दा नि बाहिर जान्छ नि किनकि यो 2 नोडमा पनि एक्सटेन्सन हुन्छ 3 नोडमा पनि एक्सटेन्सन हुन्छ 4th नोडमा पनि एक्सटेन्सन हुन्छ एउटा कन्डिसन u5 ले नोड 5 को मात्र डिस्प्लेसमेन्ट दिन हैन र हैन सर u2 मात्र डिस्प्लेसमेन्ट 5 हो के रे 20 हो कि त्यो सबैको डिस्प्लेसमेन्ट जोड्दाखेरि 20 हुने हो किनकि त्यो 5th नोड र यतापट्टिको फिक्स पोइन्टको बीचको ग्याप हो नि त डेल भनेको त त्यही भएर यसको चाहिँ नेट डिस्प्लेसमेन्ट भनेको चाहिँ थोरै हुने भयो तर ओभरअल डिस्प्लेसमेन्ट भनेको चाहिँ 20 हुने भयो के 5th पोइन्ट चाहिँ त्यो इनिशियल पोजिसनबाट 20 पोजिसन उतातिर सर्छ भनेसी त्यो सबैको डिस्प्लेसमेन्ट 20 हैन र हामीले त यहाँ त u2 u3 u4 u5 भनेको त नेट डिस्प्लेसमेन्टको कुरो गरिरहम नि त इन्डिभिजुअल नोडको अनि त्यही भएर यो कन्डिसन पनि हुन्छ क्या के u2 + u3 + u4 + u5 = 20 हुँदैन त्यस्तो हैन ठीक भन्नुभयो म कन्फ्युज भएँ त्यस्तो कसरी होला त सर हैन ठीक भन्नुभयो म कन्फ्युज भएँ कि मैले गर्न त्यही गरेको छु यहाँ म कन्फ्युज भएँ भन्ने बेलामा यो डिस्प्लेसमेन्ट दिएको छ हामीलाई यहाँ गएको क्वेसन यहाँ छ क्वेसन
यो डिस्प्लेस भएको भनेको छ हैन, स्प्रिङ डिस्प्लेस भएको भनेको छ टोटल डेल 20 mm डिस्प्लेस भएको भनेको छ हामीलाई। अनि यो डिस्प्लेस हुँदा त हामीलाई यो नोडमा यहाँसम्म फिक्स गरेर यो नोडमा त डिस्प्लेस गरेर छैनौँ नि त, यहाँसम्म फिक्स गरेर यसलाई एक ठाउँमा समाएर अनि यसलाई मात्र डिस्प्लेसमेन्ट दिएको भए चाहिँ u5 = 20 हुन्थ्यो, u5 ओन्ली u5 = 20 हुन्थ्यो। तर यहाँ के भइरहेछ भनेदेखि यहाँ फोर्स अप्लाई गर्यो भने यो नोड मुभ हुन्छ, यो पनि मुभ हुन्छ, यो पनि मुभ हुन्छ, यो पनि मुभ हुन्छ, किनभने हामीले फिक्स 1 मा गरेका छौँ। त्यसैले सबै नोड मुभ भइरहेछ, सबै नोड मुभ भएपछि हामीले एउटा कन्डिसन सबै नोड मुभ भए पनि यो फिफ्थ नोडको मुभमेन्ट त 20 नै हुन्छ नि सर। फिफ्थ नोडको मात्र हुँदैन नि त, यो फिफ्थ नोड 5 mm मुभ भयो भने यो पनि त 2 mm मुभ होला नि। हैन सर, त्यो त हामीले क्याल्कुलेट गर्दा निक्लिहाल्छ नि u4 u3 निकाल्दा, तर u5 त 20 नै हो नि हैन र सर? मलाई कन्फ्युज बनाउनु भयो अब। हैन सर, ल तपाईले भनेको ठीक हो, नोड 2 नोड 3 नोड 4 पनि सर्छ हैन सर, त्यही त हामीले निकाल्न खोजेको हो। तर नोड 5 पनि सर्छ, नोड 5 कति सर्छ त भन्दा नोड 5 आफै चाहिँ 20 mm सर्छ के, टोटल जोडेर 20 त हैन नि त सर। यो नोड 5 20 सर्यो भने त त्यो फिफ्थ नोड भन्दा बाहिरतिर जाने भयो नि त, फेरि त्यो फिक्स भन्दा बाहिर जाने भयो नि त। अनि त्यही फोर्स लाग्छ होला नि, रिएक्सन फोर्स जोडेर 20 भयो भने बल्ल त्यहाँसम्म पुग्ने भयो के, नत्र त त्यो यतापट्टिको फिफ्थ पोइन्टमा फिक्स पोइन्ट दिएको त केही मतलबै भएन नि, पुरै बाहिरै जान्छ नि त। नोड 5 इज गिवन नोड डिस्प्लेसमेन्ट भनेको छ नि त, नोड 5 इज गिवन रिएक्सन लागेकै छैन नि त, फिफ्थ पोइन्ट नोड 5 भनेको छ नि त। फिफ्थ पोइन्टमा त्यो एक्स्ट्रा हुन्छ नि, एक्स्ट्रा डिस्प्लेसमेन्टले गर्दाखेरि रिएक्सन फोर्स लाग्छ होला नि त, हामीले त्यही फोर्स निकाल्छौँ नि। अनि हैन त्यसमा रिएक्सन आउँदैन नि, के भन्नु भने जस्ट टच गर्छ अहिले फिक्स सपोर्टलाई जस्ट टच गर्छ। हजुर यो चाहिँ एफएम को बुकमा चाहिँ यो डी भनेको यो u5 को नै दिएको छ के, फिगरले नि त्यसरी u5 बुकमा यो एक्जाम्पल छ, त्यो एक्जाम्पलमा नै यो सल्भ गरेको छ, यसमा चाहिँ u5 नै 20 हो। हैन सर, u5 नै 20 हुन्छ के, अरु पनि u5 मा 20 बढा त हुन्छ नि त्यहाँ, अरुसँग रिलेसन नै हुँदैन नि त्यहाँ त्यसरी। गिवन हो, ठीक हो ल ल म कन्फ्युज भएको थिएँ। यहाँ के छ भन्दाखेरि हैन सर, यो बुकमा नै सल्भ गरेको छ, यो u5 नै भने हा के 20 लाई। त्यो त बुकको त फ्याक्ट चेक मात्रै भयो, लोजिकल्ली पनि त करेक्ट हो नि त। त्यही कुरो लोजिकल्ली पनि 20 नै हुन्छ के सर? हैन ठिक छ एकदम ठिक छ। नोड 5 भनेको यो जति मुभ भए पनि हैन, यो सबै हाम्रो यो नोडहरु जति मुभ भएले कन्ट्रिब्युट गर्ला यसको मुभमेन्टमा। जोडिने त हैन नि त, 5 लाई कन्ट्रिब्युट गर्ने हो नि त। 20 mm गएको भनेको त हामीलाई थाहा छ नि त। नोड 5 नै यहाँदेखि यहाँ मुभ भइरहेछ भन्ने हामीले देखिरहेछौँ। अब यो जति मुभ भए पनि हामीले पछि निकाल्न सक्छौँ हैन। u4 यो u3 हरु आउँछ, u10 छ, u10 छ भने अब यो हामीले हटायौँ, यो अगाडिको हामीले हटायौँ, त्यसपछि हामीसँग 4/4 बाँकी हुन्छ, यो 4 र यो 4 बाँकी हुन्छ हैन। यो 4/4 र u2 u3 u4 u5 बाँकी भएपछि र यहाँ f बाँकी भएपछि हामीले के गर्न सक्छौँ भनेदेखि अब u5 लाई 20 राखेर र यसमा त्यो अल्जेब्रिक इक्वेसनहरु लेखेर त्यसलाई सल्भ गरेर हामीले अनुलर निकाल्न सक्छौँ। त्यो अब सल्भ गरेको तपाईले सल्भ गर्नुभयो भने आउँछ के आन्सर। यो नम्बर र त्यो 9 नम्बरको चाहिँ गर्दाखेरि सर 5 10 र 15 आउँछ भ्यालु। आउँछ 5 10 15 आउँछ। यसको भ्यालु चाहिँ 5 10 र 15 आउँछ, तर यो सबैको सम गरेर गर्ने अनि फेरि टोटल चाहिँ 20 आउँछ के। मैले चाहिँ त्यही बुझेर गरेको सर। फिफ्थ पोइन्ट चाहिँ टोटल डिस्प्लेसमेन्ट भनेको फिफ्थ को चाहिँ 20 हुन्छ, तर यतापट्टिको कन्ट्रिब्युसनले गर्दाखेरि चाहिँ नेट डिस्प्लेसमेन्ट भनेको चाहिँ थोरै हुन्छ के। हो, त्यो कन्फ्युजन राख्नु हुँदैन। यसमा के हुन्छ भने नोडल डिस्प्लेसमेन्ट भनेको त्यो नोडको टोटल डिस्प्लेसमेन्ट हो कि। जसरी यो u2 u3 u4 5 10 र 15 आएको छ नि, त्यो 15 मा त्यो अगाडिको पनि जोडिएको छ कि, टोटल डिस्प्लेसमेन्ट हो के त्यो। हजुर, जसरी u5 लाई हामीले 20 दिएछौँ भने त्यो u5 नोड नै 20 मुभ भएको छ। अब त्यसले गर्दा अगाडिको नोडहरु कति मुभ भएको छ त्यो आउला अगाडि सल्भ गर्दाखेरि हैन। u5 20 मुभ हुँदा u4 कति मुभ भयो त 15 mm मुभ भयो, u3 कति भयो 10 mm मुभ भयो, u5 भनेको 5 mm मात्र मुभ।
सर अनि त्यो बीचको ग्याप चाहिँ हाम्रो 20 मात्र हो। 5th पोइन्ट र यतापट्टिको 5th नोड र यतापट्टिको फिक्स बारको डिस्टेन्स चाहिँ 20 mm छ ग्याप चाहिँ। तर हाम्रो मुभ त फेरि 50 mm भयो नि त। 20 mm यही मुभ भयो अनि उताको चाहिँ 5, 10 र 15 गर्दाखेरि त 50 mm टोटल डिस्प्लेसमेन्ट भयो। त्यो त पोसिबल हुन्छ र फेरि त्यो यही 20 भित्रको 10 हो के त्यो, यही 20 भित्रको 15 हो। 20 mm ग्लोबल डिस्प्लेसमेन्ट हो क्या प्रभात, तिमी फोको कम्पेरिजनमा 20 mm भन्दैछौ, फोको कम्पेरिजनमा हैन नि त, ग्लोबल डिस्प्लेसमेन्ट हो नि त नोड 5। 20 mm जादा यो 15 mm त्यसरी मात्र हेर भयो त, के, ग्लोबल डिस्प्लेसमेन्ट मानेर हेर त, यो 15 mm मात्र गयो कि, यो 20 भित्रै बसेन त 50। त्यो 5 डिस्प्लेस हुँदाखेरि ठ्याक्क के रे 5 पोइन्ट डिस्प्लेस हुँदाखेरि त्यही बारलाई रिजिड उलाई हुन्छ भन्ने कुरा हैन त सर। त्यो रिजिड पोइन्ट छ नि जुन, कुन पोइन्ट? त्यो फिक्स पोइन्ट छ नि, 5 लाई 20 mm डिस्प्लेस गर्दाखेरि त्यही फिक्स पोइन्टमा छुन्छ भन्ने कुरा हो के सर। यो ठ्याक्क यहाँ गएर छुन्छ, यहाँ ठ्याक्क जस्ट टच हुन्छ के, यो गएर ठ्याक्क छुने कन्डिसनमा हुन्छ। त्यसैको डिस्प्लेसमेन्ट दिएको छ, त्यही डिस्प्लेसमेन्ट दिएको हो क्या डेल। अनि त्यसो भए त हरेक क्वेसनमा u1 + u2 + u3 = u4 हुनु पर्यो नि त सबै क्वेसनमा। हो त्यही भने यही मान्ने हो। अरु अगाडिको क्वेसनमा पनि u1 + u2 + u3 गर्दाखेरि u4 आउनु पर्यो, तर त्यस्तो भएको छैन। भनेपछि प्रभातले भनेको कुरा ठिक होला हैन हैन, यो 20 मुभ भएको छ भने यही भित्रको 15 हो के, यो 20 मुभ भयो, यो 15 मुभ भयो, यो 10 मुभ भयो, यो 5 मुभ भयो, त्यस्तो हुन पाइएन त सर। नेट डिस्प्लेसमेन्ट मैले भने चाहिँ गर्दाखेरि सबैको 5 5 5 5 आउँछ के, यो पनि 5 मुभ हुन्छ, यसको ओरिजिनल पोजिसनबाट 5 मुभ हुन्छ, यसको पनि यो 5 भनेको चाहिँ नोट 5 को 20 डिस्प्लेसमेन्ट र नोट 4 को 15 डिस्प्लेसमेन्ट हुँदाखेरि तिन दुईटाको रिलेटिभ डिस्प्लेसमेन्ट चाहिँ 5 mm हुने भयो। तर तिनीहरुको नेट डिस्प्लेसमेन्ट भनेको त 15 र 20 नै हो नि त। हामीले त अगाडिको स्प्रिङले गर्दाखेरि कन्ट्रिब्युसन गरेको त हेरे हैनम नि त, हामीले त नेट नै निकाल्ने हो नि त। नेट निकाल्दा नेट डिस्प्लेसमेन्ट चाहिँ कति मुभ गरे भनेर हेर्ने हो नि त। हामीले इन्डिभिजुअल तिमीले भनेको चाहिँ रिलेटिभ भयो के, हामीले यो नोडको डिस्प्लेसमेन्ट यसको रेस्पेक्टमा हेर्नु हो। त्यो हेर्दाखेरि सबैको त्यो हेरेर हैन त, हामीले के हेर्दैछौँ भने अहिले कुन पोजिसनमा छ, यहाँबाट मुभ भएर कहाँ पुग्यो भनेपछि हामी कसको रेस्पेक्टमा हेर्दैछौँ भने कुनै एउटा डेटम छ फिक्स, त्यसको रेस्पेक्टमा अहिले हाम्रो यो पोजिसन छ, पछि हामी यहाँ हामीले फिक्स पोइन्टको रेस्पेक्टमा हेर्दैछौँ नि त। त्यसमा त नोट 2 फिक्स राखे पनि त त्यही हुने भयो नि, नोट 2 फिक्स राखे पनि त अब कति डिस्प्लेसमेन्ट छ भनेर निकाल्ने, त्यसरी गरे पनि त मिल्छ नि। फेरि यता त बर्बादले भनेको कुरा छैन नि त, 20 mm डिस्टेन्स दिएर डिस्प्लेसमेन्ट नदिएको भए चाहिँ बर्बादले भनेको कुरा हुन्थ्यो। तीन दुईटा बिचको डिस्टेन्स 20 mm दिएर त्यो चाहिँ डिस्प्लेसमेन्ट चाहिँ नभनेको भए, u5 के सिम्पली नोड 5 लाई 20 mm मुभमेन्ट दिएको हो कि, यसलाई समायो। त्यही त नोड 5 चाहिँ अहिलेको पोजिसन भन्दा 20 पर भनेपछि ठ्याक्क त्यो बारलाई छुनी मात्र भयो भनेपछि सबैको कन्ट्रिब्युसन, सबैको डिस्प्लेसमेन्टको कन्ट्रिब्युसन भनेको 20 सँग बराबर हुनु पर्यो हैन र सर? सबैको डिस्प्लेसमेन्टको कन्ट्रिब्युसन सबै 20 मुभ हुनु पर्यो भन्न खोज्दैन त तपाईले? नै सबै 20 नै, सबै 5 5 5 5 मुभ हुने भयो के। हो अहिले चाहिँ तिमीले बुझ्यौ ब्रो, हो त्यस्तो चाहिँ रिलेटिभली हेर्दाखेरि सबै स्प्रिङ इन्डिभिजुअली चाहिँ 5 mm डिस्प्लेस हुने भयो, तर नोडलाई हेर्दाखेरि चाहिँ ग्लोबली हेर्दा 20 mm भएको थियो। यो पनि 5 mm मुभ भएको, यो पनि योसँग यसको रेस्पेक्टमा 5 mm मुभ भएको, यो पनि यसको रेस्पेक्टमा 5 mm मुभ भएको। यो कन्सेप्ट गर्ने अन्त अगाडिको त फेरि हाम्रो मिल्दैन नि त। फेरि युथ 4th को डिस्प्लेसमेन्ट भनेको u1 + u2 + u3 हुन पर्ने भयो नि त, त्यो भन्दा धेरै त हुन पाएन। हैन हैन हेर्नु, तपाईले u4 जोड्दा कन्स्टेन्ट फरक हुने बित्तिकै त्यो नि फरक हुन्छ, फोर्स फरक हुन्छ। यो केसमा त इक्वल छ स्प्रिङ कन्स्टेन्ट, तर तपाईले u4 के लिनु भएको छ भने u4 यहाँ देखिको लिनु भएको छ, त्यसमा तपाईले के जोड्दै हुनुहुन्छ भने यसको रेस्पेक्टमा यो कति मुभ भयो, यसको रेस्पेक्टमा यो कति, त्यस्तो गर्न पाइदैन नि त। u2 भनेको पनि यो फिक्स सपोर्टसँगको टोटल डिस्प्लेसमेन्ट हो, यो भनेको पनि यहाँ देखिको डिस्प्लेसमेन्ट हो। तपाईले यसको नोड 2 को रेस्पेक्टमा नोड 3 को मुभमेन्ट लिनुभयो भने 5 mm आउला, यसको रेस्पेक्टमा यसको लिनुभयो भने 5 mm आउला हैन। तर यसको रेस्पेक्टमा लियो भने त टोटल त 15 mm आउँछ नि त, यसको रेस्पेक्टमा टोटल यसको 20 mm आउँछ।
अब यसको 20 लाई यसरी 15 5 र 10 जोड्यो भने त 30 mm आउँछ हैन। अब यो 20 mm बच्छ, यो नोडहरु 30 mm कसरी मुभ गर्नु? यहाँ भन्दा अगाडि पुग्नु पर्यो। यो 3 नम्बर क्वेशन हेर्नु न। 3 नम्बर यसको डिस्प्लेसमेन्ट चाहिँ 0.75, 3.5 र 3.75 भन्नु भयो हैन एन्सर चाहिँ। अनि दुईटा पोइन्ट फिक्स छ भने त सबैको पोजिटिभ डिस्प्लेसमेन्ट त हुँदै हुन्न नि सर, त्यस्तो भन्ने अन्त। किन हुँदैन? दुईटा पोइन्ट नै फिक्स राखेछ अनि त त्यहाँ भन्दा पर त जानै पाएन, एउटा न एउटा त नेगेटिभ आउनै पर्यो नि त। तब पो बल्ल दुईटा एक्सटेन्सन भए पनि एउटा कन्ट्र्याक्सन भएर मिलिरह, त्यो बीचमा चाहिँ मिलिरह, फोर्स चाहिँ जेनेरेट भइरह, तर नेट डिस्प्लेसमेन्ट दुईटा 1 र 5 पोइन्टको बीचमा चाहिँ डिस्प्लेसमेन्ट हुन्छ, तर त्यो भन्दा बाहिर त हुन्न नि त। अनि U1 पनि 0 छ, U5 पनि 0 छ अनि रिएक्सन फोर्स आछ नि त त्यो केसमा। स्प्रिङ खुम्चिन्छ नि त, खुम्चिन्छ नि त। यसमा K2 भन्ने कम्प्रेस भइराख होला, K2 भन्ने कम्प्रेस भइराख नि त स्प्रिङ। 9 नम्बर हामीले जुन रिजल्टेन्ट फोर्स लाउँदैछौँ नि त्यो राइट डाइरेक्सनतिर आइरहेछ, डोमिनेटिङ। हजुर, राइट डाइरेक्सनतिर आएको हुनाले के भइरहेछ भनेदेखि कम्प्रेस भइरहेछ के यताको हाम्रो थर्ड र फोर्थ फोर्थ नम्बर इलिमेन्ट कम्प्रेस हुन्छ नि त। हाम्रो फोर्थ इलिमेन्ट कम्प्रेस भइरहेछ के। यो सलिड बार हैन, सलिड बारको अर्कै प्रिन्सिपल हुन्छ हैन, यसको अलि अर्कै प्रिन्सिपल हुन्छ। हुन त सलिड बार पनि कम्प्रेस हुन्छ, तर यो स्प्रिङ भनेको मज्जाले कम्प्रेसिबल हुन्छ नि त, त्यसैले हो कि यस्तो यस्तो डिस्प्लेसमेन्ट आएको। U4 तपाईको 3.75 जानु भनेको फोर्थ स्प्रिङ चाहिँ मज्जाले कम्प्रेस भइरहेछ। U2 पोजिटिभ आउनु भनेको K1 स्प्रिङ चाहिँ एक्सटेन्ड भइरहेछ, एक्सपेन्ड भएको छ, अरु K2 K3 र K4 चाहिँ कम्प्रेस भएको छ, त्यो भन्नु। अहिले यो क्वेशन छोडम के रे सर, पछि फेरि लास्टमा यही आएर फेरि डिस्कस गरौँला अनि। हुन्छ। त्यसपछि कुन क्वेशन आउँछ भने त्यसपछि यो क्वेशन आउँछ। 6 नम्बरको एन्सर चाहिँ कति आयो रे? 6 को 5, 10 र 15 आउँछ। सब पोजिटिभ अरे U2 U3 U4 5 सब पोजिटिभ। सबै पोजिटिभ नै आउँछ, 5, 10 र 15 नै आउँछ। सबै पोजिटिभ आएपछि त त्यही जोड्दा नै 25 पुग्ने भयो त यार। मेरो आन्सर त्यही भनेको त नि मैले, यसरी जोड्न पाइदैन के हामीले। ठिक छ आन्सर मिलेरै छ भनेपछि त ल। सर हामीले डिस्प्लेसमेन्ट निकाल्दा हरेक नोडको फरक निकाल्ने भएपछि त जोडिन्न होला नि लास्टमा हैन? त्यही त, यो नोड 2 को डिस्प्लेसमेन्ट भन्नुपर्छ, नोड 2 को यहाँ फिक्स देखिको डिस्प्लेसमेन्ट, नोड 3 भन्नुपर्छ फिक्स देखिको डिस्प्लेसमेन्ट हो कि। यसमा अब 2 को डिस्प्लेसमेन्ट पनि आउँछ। हामीले डिस्प्लेसमेन्ट निकाल्ने बेलामा हरेक नोडलाई छुट्टै मानेर गर्ने होइन र? छुट्टै मानेर हो, छुट्टै मानेर। दिमाग खराब गरेछ, आन्सर नमिलेर एउटा क्वेशनको गर्दा। अनि फोर्स कति आयो त तपाईहरुको? एफ फोर्स कति आयो? क्वेशन नम्बर 6 1000 न्यूटन र F5 पनि 1000 न्यूटन। ठीक, -1000 र 1000 आउँछ। ठीक छ। त्यो त त्यही हो। ल सर। हजुर। आवाज तपाईको आएको छैन? त्यो के नोड हामीले सधैँ आउने डिस्प्लेसमेन्ट हेर्दाखेरि चाहिँ सधैँ फिक्स नोडबाटै हेर्ने, 1 बाटै देखाउने भयो नि त यो अहिलेको यो क्वेशनलाई हेर्दाखेरि त। अरूमा त फेरि त्यही फिक्स नोडबाट जति मुभ भयो त्यति मात्रै देखाएको हुन्छ। यसमा चाहिँ 5, 10, 15, 20 हेर्यो भने त हामीले 1 नोडबाट मुभ भएको मुभमेन्ट मात्रै देखाइरहेको छ नि त। हामीले ग्लोबल डिस्प्लेसमेन्ट देखाइरहेको छौँ यसमा, एलिमेन्ट वाइज देखाएको छैन। ग्लोबली कति डिस्प्लेस भइरहेको छ हाम्रो नोड, अरू कति मुभ भयो मतलब हैन। यो नोड चाहिँ 20 mm मुभ भएको छ भने हामीलाई थाहा छ। अब त्यसमा अरू कन्ट्रिब्युसन के कति छ त्यो पछि निकालौँ होला, तर यो पर्टिकुलर नोड चाहिँ त्यति मुभ भएको छ भनेर हामीले बुझ्छौँ। त्यसपछि आउँछ 7 नम्बर क्वेशन। 7 नम्बर मैले सल्भ गरेको छु नि। 7 हुन्छ।
अच्छा 7 मा फेरि त्यही हो इन्डिभिजुअल एलिमेन्टको लेख्ने यहाँ त एलिमेन्ट पनि थुप्रै छ 1 2 3 4 5 6 यसमा तपाईँले यो दुईटाको इक्विभ्यालेन्ट लिएर गर्न पनि सक्नुहुन्छ K2 र K3 र त्यो नगरे पनि लास्टमा यो दुईटा नोडको बिचमा भएको हुनाले ग्लोबल निकाल्ने बेलामा चाहिँ यसको इक्विभ्यालेन्टको इफेक्ट आउँछ भनेपछि 1 2 3 4 5 पाँचवटा नोड हुनेको पाँचवटा नोडमा 5/5 को स्टिफनेस म्याट्रिक्स आउँछ त्यसमा पाँचवटा डिस्प्लेसमेन्ट आउँछ र फोर्सेसहरु छन् फोर्सेस गिभन छ फोर्सेस F1 र F4 रिएक्सन भएको हुनाले सरी F5 रिएक्सन भएको हुनाले त्यसलाई 0 लेख्न पाइएन र F2 र F4 गिभन छ थर्ड नोडमा कुनै फोर्स छैन भने F3 लाई हामीले 0 लिन्छौं त्यति गरेपछि त हुन्छ होला यसको कति आछ तपाईहरुको आन्सर मैले यहाँ गरे छैन के 2 आहा सर 2 मिटर आछ तिनटै 2 आहा ठिक छ मैले गरेको छैन 2 नै हो एन्सर त ठीक आउँछ सर त्यो पोजिसन अफ इच एलिमेन्टल म्याट्रिक्स इन द ग्लोबल म्याट्रिक्स भनेर चाहिँ कसरी देखाउने हो त्यही नै हो पोजिसन भने डिस्प्लेसमेन्ट डिस्प्लेस भएर कति पोजिसनमा भयो ग्लोबल म्याट्रिक्स देखाए हुन्छ के हो यसमा के भनेको छ डिटरमाइन द डिस्प्लेसमेन्ट अफ इच नोड डिस्प्लेसमेन्ट आयो स्टार्ट बाइ आइडेन्टिफाइङ साइज अफ द ग्लोबल म्याट्रिक्सको साइज निकाल्नु भयो राइट डाउन एलिमेन्टल स्टिफनेस म्याट्रिक्स पहिला एलिमेन्टल स्टिफनेस म्याट्रिक्स लेख्छौं हामीले शो द पोजिसन अफ इच एलिमेन्टल म्याट्रिक्स इन द ग्लोबल म्याट्रिक्स त्यही हो जसरी हामी सुपरपोजिसन गर्छौं नि सुपरपोजिसन गर्दा हामीले माथि 1 2 3 4 5 र 1 2 3 4 5 लेखेर गरेका हुन्छौं त्यही हो कि त्यो पोजिसन देखाउनु भनेको हामीले एलिमेन्टलाई ग्लोबलमा रिप्रेजेन्ट गर्यौं यसले ल्याङ्ग्वेज मात्र फरक लेखेको गर्ने त्यही हो प्रोसेस हामीले जे लेखे पनि हामीले त्यही नै गर्छौं एलिमेन्टको लेख्छौं ग्लोबल बनाउँछौं ग्लोबलमा बाउन्ड्री कन्डिसन हाल्छौं त्यसपछि रिएक्सन फोर्सेस डिटरमाइन गर्छौं त्यति हो डिस्प्लेसमेन्ट त्यति आएपछि फोर्स कति आयो तपाईहरुको डिस्प्लेसमेन्ट त 2 2 2 आइराछ -10 किलो न्यूटन आउँछ -10 र +10 आउँछ सर फोर्स -10 र 10 हैन दुईटै -10 आउँछ -10 आएको छ त दुई पोइन्टको रिएक्सन दुईटै -10 आउँछ दुईटै -10 आउँछ हजुर दुईटा -10 डिस्प्लेसमेन्ट 2 2 2 र -10 ठीक छ गरेको छु मैले पनि यो त सजिलै छ यसमा खासै केही छैन सर अनि अर्को कुरा के हाम्रो त्यो के किलो न्यूटनमा दिएको छ हैन अनि एफ पनि त्यहाँ किलो न्यूटनमै छ अनि त्यसपछि त्यो 10 को पावर 3 र 10 को पावर 3 हामीले काटेपछि आन्सर न्यूटनमा नआएर किलो न्यूटनमा चाहिँ कसरी आउँछ सर लजिकले त किलो न्यूटनमै आउनु पर्ने हो त्यो 10 को पावर 3 कमन लिए पनि एउटा F3 र F2 को भ्यालु त तिमीले राखेका हुन्नौ नि त त्यहाँ F1 र F5 को भ्यालु राखेको हुन्न के त्यो F1 त किलो न्यूटनमै छ नि त्यही त सबै फोर्स नै किलो न्यूटनमा हुन्छ नि त त्यहाँ त 10 को पावर 3 10 को पावर 3 काटेपछि हामीले कमन लियौं भने तपाईले कमन लिनुभयो मान्नु हैन कमन लिएपछि 10 लेख्नु तर यो 10 भनेको त किलो न्यूटन हो नि अब तपाईको जुन अननोन फोर्स आउँछ F1 र F4 त्यो 10 आउनु भनेको त 10 किलो न्यूटन आउनु हो किनभने 10 टु द पावर 3 तपाईले पहिले कमन लिइसक्नु भनेपछि आन्सर आउँदा त त्यसलाई किलो न्यूटनमा लेख्नु पर्यो नि त हामीले 2 आयो भने 2 किलो न्यूटन 5 आएपछि 5 किलो न्यूटन सुरुमा त न्यूमेरिकल भ्यालु छैन नि त हामीसँग F1 र F4 लेख्दा त्यतिबेला हामीले त त्यहाँ 10 टु द पावर 3 कमन लिएछैन अरुबाट लियौं त्यहाँबाट त लिएनौं नि त्यसैले त्यसलाई त किलो न्यूटनमै लेख्नुपर्छ हामी आन्सर आएछ ल सर यसमा के छ कसैलाई कन्फ्युजन अघि बढ्नु छैन भने नम्बर 8 नम्बर 8 मा पनि मलाई के खासै त्यस्तो देखिन मैले A/L गर्ने दुईटा एलिमेन्ट छ यो दुईटालाई ग्लोबल म्याट्रिक्स निकाल्ने ग्लोबल आएपछि बाउन्ड्री कन्डिसन यसमा के हाल्ने भने U1 = 0 हुन्छ 3 नोड हो भने 3/3 को स्टिफनेस म्याट्रिक्स आउँछ नोड 1 को डिस्प्लेसमेन्ट 0 र अर्को भनेको F3 = -20 किलो न्यूटन F2 मा कुनै फोर्स लाग्छ भने F2 = 0 F1 मा रिएक्सन आएको हुन्छ F1 राख्छौं हामीले त्यति निकालेपछि यसको कति आउँछ होला
0.25 र 1.67 आउँछ नेगेटिभ। त्यति नै आएको हो तपाईँहरूको पनि? त्यही आएको छ। दुईटा नेगेटिभ डिस्प्लेसमेन्ट आउँछ र 20 किलोन्युटन त रियाक्सन आउने नै भयो। अब त हाम्रो डिस्प्लेसमेन्ट आउँदा 20 किलोन्युटन रियाक्सन आएन भने डिस्प्लेसमेन्ट कतै बिग्रिरहेछ भनेर बुझ्नुपर्छ। हजुर सर 20 नै आउँछ रियाक्सन। यसमा त कसैलाई कन्फ्युजन नहोला। छैन भने हामी अगाडि बढ्छौँ। अब आउँछ 9 नम्बर क्वेसन। तपाईले 9 नम्बरमा के गर्नुभएको छ भनेर मलाई बुझ्नुपर्ने छ। अरु त ठिकै छ। 9 मा तपाईले के गर्नुभयो? सल्भ गर्नुभएको छ कसैले? मैले गरेको सर। सर अनि एमा चाहिँ के हुन्छ भने हजुरले त 6 नम्बरमा भन्नुभयो नि। त्यसरी गर्दाखेरि रियाक्सन मिल्दैन, ठ्याक्क 10 आउन्न। अनि जसरी मैले भने नि भन्नाले U3+U4 0.01 गरेर गर्दाखेरि फेरि रियाक्सन पनि मिल्छ के। यसमा डिस्प्लेसमेन्ट दिएको हैन नि त। ग्याप क्लोज हुन्छ कि नै भनेको छ। पहिला त अघिको क्वेशनमा डिस्प्लेसमेन्ट दिएको हो। यसमा त ग्यापको डिस्टेन्स मात्र दिएको हो नि त। एउटै त हो नि पुरो त। हैन यसमा प्रभातले भनेको कुरा ठीक हो। अलि फरक भयो जस्तो लाग्यो मलाई क्वेशन पढ्दाखेरि। 6 नम्बरको नि यही हैन र सर क्वेशन। एकचोटी हजुरले हेरेर भन्दिनु न 6 नम्बरको पनि यस्तै गर्ने हैन र एमा जसरी नै। फोर्थ नोडको नेट डिस्प्लेसमेन्ट भनेको त भित्री हुने नै भयो, तर कम्प्लिट भनेको मुभ गर्ने भनेको त 0.01 त मुभ गर्छ नि। 4 ले यता यो फिक्स बारलाई टच गर्ने अनि यसको पनि त 4 पोइन्टको डिस्प्लेसमेन्ट भनेको 0.01 नै भयो। अनि एमा U4 हामीले 0.01 राखिन्न नि त फेरि। अनि कसरी गर्नुभयो त तपाईहरुले? एमा त U2+U3+U4 0.01 गरेको के। त्यस्तो गर्न पाइयो त? रियाक्सन चाहिँ सर U2+U3+U4 0.01 गर्दाखेरि रियाक्सन भनेको -3.73 र -2.6.26 आउँछ किलो न्युटनमा। त्यो दुईटा जोड्दाखेरि 10 हुन्छ, रियाक्सन पनि मिल्छ। अनि यताको फेरि रियाक्सनको गर्दाखेरि फेरि त्यो सबैको डिस्प्लेसमेन्ट नगरेर U4 0.01 राख्दाखेरि फेरि F1 मा रियाक्सन 1.28 किलो न्युटन नेगेटिभमा आउँछ अनि F4 मा फेरि 285 न्युटन आउँछ के। हो र? हजुर। त्यस्तो नहोला पक्नु है। यसमा चाहिँ सर लक्ष्मीले मिलाएको छ। सर हजुर। मेरो चाहिँ यो केस 1 मा U4 0.01 mm राख्दाखेरि नि ब्यालेन्स भयो फोर्स। हामीले अनि केस 2 मा U4 0 राखेर गर्दा नि फोर्स ब्यालेन्स भयो मेरोमा। मैले गर्दा चाहिँ त्यही त 0.01 राख्दा कति आछ तपाईको रियाक्सन फोर्स? मेरो F1 -7.714 किलो न्युटन, F4 -2.2856 किलो न्युटन। हो ब्यालेन्स भन्छ है? हजुर सर। त्यही त हुन्छ भन्न खोजेको मैले। हुनु पर्ने। सर तर त्यो क्वेशनमा चाहिँ क्वेशन स्टेट गर्ने तरिकाले नै अलि फरक तरिकाले स्टेटमेन्टको दिएछ जस्तो लाग्यो सर मलाई। उसमा चाहिँ नोड 5 को डिस्प्लेसमेन्ट भनेर कम्प्लिटली लेखिदिएको छ कि यसमा चाहिँ ग्याप क्लोजेस भनेको छ के। यसमा ग्याप क्लोजेस भन्नुको मतलब चाहिँ नोड 4 को डिस्प्लेसमेन्ट त हैन नि त। हैन र सर? नोड 4 नै मुभ भएन नि त, अरु कुन मुभ भएको छ? नोड 4 नै 0.01 मुभ भएन। अनि यताको मुभ हुँदैन र सर, अरु पनि मुभ हुन्छ होला नि त। यताको पनि मुभ होला। यताको नि मुभ भयो, सबै मुभ भएर ग्याप क्लोज हुने पनि त यता। सर अनि 0.01 त सबै मुभ गर्दाखेरि U4 चाहिँ 0.01 मुभ गर्छ अनि हाम्रो एन्सर त 0.3 + 0.2 + 0.1 + समथिङमा आउन पर्यो नि त। भन्नाले यो इनिशियल फर्स्ट पोजिसनबाटै कति मुभ भयो भनेर आउन पर्ने हो नि त फेरि। तिनको त के रे डिस्प्लेसमेन्ट म्याट्रिक्स पनि कति डिस्प्लेसमेन्ट कति आहा भन्नु न एकचोटी। लक्ष्मी तिम्रो तीनवटै डिस्प्लेसमेन्ट 0.01 आएको छ U2 U3 U4। आएन त्यो त। मेरो त U4 मैले 0.01 राख्दा चाहिँ U2 3.857 × 10⁻⁵ अनि U3 चाहिँ 1.57 × 10⁻⁵ मा। हो U2 र U3 कम आउँछ। त्यही त कमै आउनु पर्छ के सर। उले गरेकै ठीक हो। यो क्वेशन भनेको हिट एन्ड ट्रायल एप्रोचबाट गर्ने हो के सर? हैन हिट एन्ड ट्रायलबाट गर्ने हैन। जस्तै हामीले F4 फोर्सलाई चाहिँ हामीले इनिशियली 0 मानिसकेपछि कति तिनीहरुको डिस्प्लेसमेन्ट हुन्छ भनेर चेक गर्छौं। त्यसपछि ग्याप क्लोज हुन्छ कि नै भन्ने हामीलाई थाहा हुन्छ। सुरुमा हामीले के गर्छौं भने यसमा
यो फिक्स सपोर्ट छैन भनेर बनाउँछ। यो फिक्स सपोर्ट छैन भने डिस्प्लेसमेन्ट कति आउँछ त्यहाँसम्म त तपाईँले मजाले सक्नुहुन्छ। त्यो 0.04 आउँछ U4 को डिस्प्लेसमेन्ट। अब त्यो 0.04 भनेको 0.01 भन्दा बढी हो भनेर बुझ्छ हामीले। 0.04 कि 0.05 आउँछ, कति आउँछ? 0.05 आउँछ। 0.05 आउँछ सर पहिला। 0.05 आउँछ। त्यो भनेको हाम्रो 0.01 भन्दा बढी हो। हजुर। भनेपछि हेन्स द ग्याप क्लोजेस भनेर भन्छ हामीले, त्यहाँ कन्क्लुड गर्छ। सर अनि U3 मात्र हेर्ने हो कि त्यो पनि सबैको सम गरेर हेर्न पर्ने हैन र? सबैको सम चाहिँ 0.01 भन्दा कम हुन पर्ने। U1 + U2 के रे U2 + U3 + U4 चाहिँ त्यो भन्दा कम हुन पर्ने के 0.01 भन्दा कम हुन पर्यो नि त। त्यो किन कम हुनु पर्यो? हजुर भन्नाले अब हाम्रो चाहिँ नेट सबै मुभ गरेर यो अहिलेको ओरिजिनल पोजिसन भन्दा जति मुभ गर्न सक्ने त्यो सबै आफ्नो ठाउँबाट मुभ गरेर त्यसमा डिस्प्लेसमेन्ट हुन पाउने भनेको 0.01 हो नि त। अब यो 2 नोड पनि 2 सेन्टिमिटर अगाडि जान्छ, 3 नोड चाहिँ अहिलेको पोजिसन भन्दा 2 सेन्टिमिटर अगाडि जान्छ। यो 2 नोड बढेपछि 3 नोड त सोझै बढ्ने भयो नि त, फिक्स त हुन्न नै, त्यो त आफै बढ्ने भयो, त्यो आफ्नो ठाउँमा हुने भयो। तर यसको 2 नोडको मात्रै डिस्प्लेसमेन्ट कति हुने भयो, 3 नोडको मात्रै नेट डिस्प्लेसमेन्ट कति हुने हो, 4th नोडको मात्रै नेट डिस्प्लेसमेन्ट कति हुने भयो, त्यो सबैको सम भनेको 0.01 हुन पर्ने भयो नि त। हैन यो जुन U2 U3 U4 भनेर पढ्छौं नि हामीले, त्यो ग्लोबल डिस्प्लेसमेन्ट हो कि त्यो हामीले एलिमेन्टको पढाइ हैन, इन्डिभिजुअल। बुझ्नु भएन मेरो कुरा? यहाँ हेर्नु, अब म तपाईलाई कसरी लजिकली बुझाउँछु भने के तपाईको U2 U3 U4 तीनवटै 0.05 आको होला सुरुमा। हजुर सबै 0.05 नै आयो हो। यो केसमा हामीले फिक्स सपोर्ट राखेको छैनौं भने यहाँ हेर्नु त, नोड 2 मा मात्र लोड लाग्छ है। हजुर। नोड 2 मा लोड लाग्छ भने मैले के गर्दैछु भने यहाँ 2 मा समाएर यसलाई तान्दै छु, टेन्साइल फोर्स दिएर छु। भनेपछि 2 नोड मुभ हुने भयो 0.05। 3 र 4 मा न कतै फोर्स लाग्छ न रिएक्सन छ, भनेपछि 3 र 4 नोड आफैमा मुभ हुन्छ, हुँदैन नि। यहाँ त कुनै फोर्स लाग्छ छैन, भनेपछि यो 2 नोड जति मुभ हुन्छ 3 र 4 पनि त्यति नै मुभ हुने भयो। हजुर। यसलाई अब प्र्याक्टिकल योजना गरेर भनेपछि त हामीले त U2 मात्रै निकाल्न पर्ने भयो नि त सर, त्यसमा त फाइनल कन्डिसनमा पनि। त्यसैले तपाईको U2 U3 U4 इक्वल आको हो कि सुरुमा। यता मैले फ्री राखेको छु भने हजुर मैले त 2 नोड मात्र तानिरहेको छु र त्यसपछि सलिड 12 अगाडिको सलिड 12 भने 2 जति मुभ भएको छ 3 र 4 पनि त्यति नै मुभ भएको छ, किनभने न अगाडि मैले अरु कुनै फोर्स लाग्छु न त्यसलाई रोक्न खोजेको छु कि कम्प्रेस होस्, त्यो फ्री मुभ हुन्छ त्यो। त्यसैले U2 U3 र U4 इक्वल आछ त्यो केसमा। हजुर हैन? अब हामीले के गर्दैछौँ भने U4 0.05 मुभ हुन्छ भनेर बुझ्यौं। यो U4 भनेको सबैको कम्बाइन्ड मुभमेन्ट हो के, यो नोड 4 को मुभमेन्ट हो ग्लोबलमा, हामीलाई 3 र 2 सँग सरकार हुन्न। अब U4 त्यति मुभ भएको छ भने हामीलाई थाहा छ। अब के हामीले गर्छौं भने 0.01 मा रेस्ट्रिक्ट गर्छौं यसलाई। अब 0.01 मा रेस्ट्रिक्ट भइसकेपछि के हुन्छ त, यो फिक्स वालले रोक्छ। अब यसले रोक्यो भने के हुन्छ त, 2 त मुभ हुन खोज्छ, 2 मा हामीले 10 किलो न्युटन फोर्स लाग्छ, तर 4 त अहिले रोकिन खोज्छ। त्यसपछि के हुन्छ भने यसमा डिस्प्लेसमेन्ट रेस्ट्रिक्ट भइसकेपछि यता नर्मल के रिएक्सन फोर्स डेभलप हुन्छ। भनेपछि हामीले यसरी एड गरेर लेख्न पाइदैन कि यो U1 U2 U3 U4 भनेको ग्लोबल डिस्प्लेसमेन्ट नै हो सर। अनि त्यसरी त यो 5 नम्बरमा पनि 5 नम्बरको क्वेशनमा पनि U4 भनेको त U2 र U3 को सम हुन पर्ने हैन र? को अगाडि रिजिड बार हुन्थ्यो भने चाहिँ त्यो रोकिन्थ्यो सर, रिजिड छैन नि त अहिले, फिक्स छैन। कहाँ रिजिड छैन? 4 त फिक्स छैन नि त। छैन। अनि 4 त मुभ गर्छ होला नि त उता फोर्स लगाउँदाखेरि त सर, एउटै बारमा एट्याच छ भनेपछि त। त्यही त 4 मुभ गर्छ भन्दैछु त मैले, 4 मुभ गर्छ, 4 नै मुभ गर्छ कि 0.01। सर त्यो ग्याप क्लोज भएपछिको कन्डिसनहरु भन्नु न। त्यसपछि हामीले U4 0 हालेर सल्भ गर्ने कि के गर्ने? U4 0 राख्न पाइदैन, U4 0.01 राख्ने। त्यही बुझेन के मलाई फेरि। अनि क्लोज भएपछि त त्यसपछि त 0.01 मुभ हुँदैन नि त, क्लोज भइसकेपछिको कन्डिसन भनेछ नि त, बाउन्ड्री कन्डिसन युज गर्ने भनेछ अनि। हैन, हामीले सुरुमा चेक मात्र गरेको कि यो फोर्सले गर्दा ग्याप क्लोज हुन्छ कि हुन्न भनेर। हजुर, अनि त्यो क्लोज भएपछि सेकेन्ड पार्ट छ नि क्वेशनको, देन सल्भ अगेन 0.01 भन्दा बढी मुभ हुन्छ नि त, फ्रीली मुभ छ किनभने त्यो अगाडिको क्वेशन भयो सर। सेकेन्ड पार्ट छ नि क्वेशनको, त्यो सेकेन्ड पार्टमा चाहिँ हामीले के राख्छौं त U4? त्यही त, त्यसपछि बाउन्ड्री कन्डिसन चेन्ज हुने।
U4 को मुभमेन्ट 0.01 मात्र छ भनेपछि U4 0.01 मात्र मुभ हुनुपर्ने, मुभ हुने भयो, हुनुपर्ने 0.04 हो, तर मुभ कति भयो भने 0.01 मात्र हो। भनेपछि त्यो 0.01 मात्र मुभ भयो भने के आउने भयो त, फोर्समा इफेक्ट आउनु पर्यो नि त, जुन बाँकी 0.04 मुभमेन्ट यसको 0.01 बाहेकको जति हामीले रिस्ट्रिक्ट गरेका छौँ त्यसको इफेक्ट त फोर्समा आउनु पर्यो, अब रियाक्सन फोर्समा। अनि सर 0.01 नै मुभमेन्ट गर्यौँ भनेपछि त हामीले सर अनि ग्याप क्लोज भयो कि नै भन्ने कन्डिसन त त्यही भएन त तपाईले भनेको हिसाबले। त्यही त सुरुमा हामीले फ्री लिएर गर्छौँ के यसलाई, इनिसियली हामी यसलाई के गर्छौँ भने यो फिक्स सपोर्ट छैन भनेर अज्युम गर्छौँ, अनि यसको जसरी हामीले इक्वेसन निकाल्छौँ K1 K2 K3 लाई सुपर इम्पोज गरेर त्यसमा U1 U2 U3 U4 राख्छौँ, जसमा U1 लाई 0 राख्छौँ हामीले, U2 U3 U4 फ्री टु मुभ छ, F2 भनेको 10 किलोन्युटन छ, अरू सबै फोर्स F1 राख्छौँ, F2 भनेको 10 किलोन्युटन, F3 र F4 0 राख्यो, त्यति राखेर के गर्छौँ भने U2 U3 U4 निकाल्छौँ, U2 U3 U4 0.05 mm आउँछ। अब हामीले के बुझ्छौँ भने यो त टच हुने रहेछ गएर हैन, 0.01 मात्र आएको भए जस्ट टच हुन्थ्यो, 0.01 भन्दा कम आएको भए यो फिक्स सपोर्ट छुँदैन थियो भन्ने बुझ्छौँ हामी। भनेपछि पहिलो भनेको कन्डिसन चेक गर्नलाई मात्र हो, यो भनेको चाहिँ फर्स्ट अफ द प्रब्लम चेक इफ द ग्याप। U4 को मुभमेन्टलाई हेर्न मात्र कन्डिसन चेक गरिन्छ। मैले यो फोर्स लाउँदा यो गएर छोएर अगाडि रियाक्सन आउँछ कि नै त्यो चेक गर्नलाई मात्र कन्डिसन लागेको हामीले। त्यो कन्डिसन लागेपछि अब हामीले U4 लाई 0.01 राखेर फेरि त्यो सल्भ गर्ने। पहिला के हुन्थ्यो भने F4 लाई हामीले 0 राख्थ्यौँ हैन, F4 लाई 0 राख्दा हाम्रो U4 0.05 आयो, तर अब के भयो त U4 भनेको 0.01 मा रेस्ट्रिक्ट हुने भयो, तर त्यसको इफेक्ट त फोर्समा देखिने भयो नि त, F4 को ठाउँमा अब 0 राख्न पाइएन, F4 को ठाउँमा एउटा सर्टेन फोर्स हामीले अप्लाई गर्नु पर्यो, F4 नै जुन हामीले डिटरमाइन गर्छौँ। बुझेन? मेरो विचारमा सल्भ गर्दा हुनु पर्यो, मैले यो सल्भ गरिरहेको छैन क्वेसन, कन्डिसन मात्र सर अब एकचोटि सल्भ गरेर ट्राई गर्नुपर्छ तपाईले भन्नुभयो। त्यो यो U1 U2 U3 U4 भनेको इन्डिभिजुअल एलिमेन्ट वाइज हैन कि, त्यो एड अप गरेर त्यसले ग्लोबल इफेक्ट देखाएको हामीलाई, भनेपछि हाम्रो नोड 4 ग्लोबली यति मुभ भएको छ भन्ने कुरा हो। सर अनि त्यो F2 लागेछ भने F4 मा रियाक्सन फोर्स डेभलप हुन्छ। F4 मा रियाक्सन फोर्स डेभलप हुन्छ। त्यसले केही न केही असर त U4 मा त गरिहाल्छ नि त फेरि। रियाक्सन फोर्सले के असर गर्दैन? यो रियाक्सन फोर्सले किन असर गर्छ? रियाक्सन फोर्सले नि सर त्यसलाई त एक्सटेन्सन हुन दिने भएन नि त, त्यसलाई त कम्प्रेस गर्ने भयो नि त त्यहाँ फोर्स लागेपछि त। हैन पर्ने छ, यो तपाईहरुलाई क्लियर नै गर्नुपर्ने हुन्छ। रियाक्सन फोर्स त यो नछोएसम्म लाग्दैन नि। यहाँ के भइरहेछ भने यो 10 किलोन्युटन फोर्सले यसलाई धपाल्न खोजेको छ है यता, भनेपछि यो नोड के हुन्छ भने यता फ्रीली मुभ गर्न खोज्छ, यो फ्रीली मुभ कहाँसम्म इक्विलिब्रियम नआएसम्म कति मुभ गर्छ भने 0.05 mm मुभ गर्छ है। 0.05 mm मात्र किन मुभ गर्छ भने यसको स्टिफनेसले ब्यालेन्स गर्छ यो फोर्सलाई, यो 10 किलोन्युटनले तन्काउन खोज्यो, यो एलिमेन्टको स्टिफनेसले रोक्न खोज्यो हैन, त्यो स्टिफनेसलाई ब्यालेन्स गर्दा गर्दै 0.05 मुभ हुने भयो। तर हामीले के गरेका छौँ भने 0.01 mm मै एउटा रेस्ट्रिक्सन राखिदिएको छौँ, भनेपछि अब के हुने भयो त यो 0.01 mm त मजाले जाने भयो, त्यसपछि अगाडि जान दिएन भने अब यताबाट रियाक्सन फोर्स डेभलप हुन्छ। भनेपछि हामीले के गर्यौँ त U4 लाई 0.01 mm राख्यौँ भने यो जुन बाँकी रहेको 0.04 mm छ नि त, अझ 0.04 mm मुभ हुन सक्थ्यो, त्यसको इफेक्ट त देखाउनु पर्यो नि, त्यसको इफेक्ट यहाँ आउँछ कि यो फोर्समा। सुरुमा इक्वेसन लेख्दा यहाँ के आउँछ, यो के तपाईहरुले लेख्नुहुन्छ, यहाँ U आउँछ, U1 U2 U3 U4 र यता हामीले फोर्स लेख्छौँ।
F1 F2 10 किलोन्युटन लेख्छौँ, F3 मा कुनै फोर्स छैन 0 लेख्छौँ, F4 मा पनि 0 लेख्छौँ। यो इनिशियली यो फिक्स्ड एन्ड छैन भनेर अज्युम गर्दा, अनि U1 = 0 लेखेर यो यसलाई एलिमिनेट गरेर यो तीनवटा 3/3 को म्याट्रिक्स लेखेर U3 U2 U3 को सल्भ गर्छौँ। ठीक छ, त्यो सल्भ गरेपछि हामीले 0.05 mm पाउँछौँ आफ्नो डिस्प्लेसमेन्ट विच इज ग्रेटर देन 0.01, हेन्स द ग्याप क्लोजेस। हैन, हामीले के थाहा पायौँ भने ग्याप क्लोजेस। अब यसको काम सक्यो। अब ग्याप क्लोज भएपछि हामीले के कन्डिसन लेख्यौँ त? अब हामीलाई के थाहा छ? U4 0.01 mm डिस्प्लेस भइरहेछ, तर यो त 0.05 सम्म डिस्प्लेस हुन सक्थ्यो। 0.01 पछि के भयो त? यसलाई रोकियो। त्यो रोकिएको इफेक्ट देखिनु पर्यो नि त। त्यो इफेक्ट हामीले कहाँबाट देखाउँछौँ भने यहाँ देखाउँछौँ। त्यो इफेक्ट यता बिल्डअप भएर आउँछ कि F4 भयो। अब हामी सल्भ गर्छौँ यसलाई। U1 को कन्डिसन त्यही नै हुन्छ। फर्स्ट रो फर्स्ट कलम हामीले उडाउँछौँ, यहाँ 3/3 को म्याट्रिक्स आउँछ। त्यो 3/3 को म्याट्रिक्सलाई सल्भ गर्नुभयो भने आन्सर आउँछ। सर अनि मैले भने अघि नै हाम्रो फोर्स नलाउँदाखेरि यो 5 गुना बढी मुभ गर्छ हैन सर? हो, 5 गुना बढी मुभ गर्छ। अहिले चाहिँ ब्यारियर राखेर त्यसलाई 1 गुना मात्र मुभ गराउनु छ। पहिलाको डिस्प्लेसमेन्टको 1 गुना मात्र मुभ गराउनु छ भनेपछि त यो त 3-4 एलिमेन्ट त कम्प्रेस हुन पर्यो नि त, हैन र? कम्प्रेस किन हुन्छ? त्यो होला हैन? त्यही त कम्प्रेस हुन्छ भनेपछि त डिस्प्लेसमेन्ट त त्यहाँ नेगेटिभ आउने भयो भनेपछि त त्यो त राख्नै पाइएन नि त सर। फेरि 0.1 मा त सर्टेन भ्यालु बढेरै आउनु पर्ने हो भन्नाले त्यसको डिस्प्लेसमेन्ट त 0.3 + 0.2 + 0.1 मा समथिङ यति भ्यालु घट्न पर्ने हो नि त। मैले कस्तो तपाईको क्वेशन नै बुझिन। प्रभात, हामीले नोड 1 को रेस्पेक्टमा हेरिरहेछौँ नि त तिनीहरुको डिस्प्लेसमेन्ट, रेस्पेक्टिभ डिस्प्लेसमेन्ट। 3 र 4 को डिस्प्लेसमेन्ट 3 को रेस्पेक्टमा थोरै न हेरेको हो त। यसलाई यहाँ धकेलेपछि मानौँ यो यहाँ आएर छोयो है, यसले यो यहाँ आएर छोयो। अब हामी अज्युम गरौँ यसले धकल्यो, यो यहाँ आएर छोयो, अब यसले अगाडि जान दिएन। ठीक छ, तर यसले त प्रेस गरे हुन्छ हैन? भनेपछि 2 नोड त थोरै मुभ हुने होला। यो 3 नोड पनि त यसले यता प्रेस गर्दैछ भने यो कम्प्रेस होला। अब यसको स्टिफनेस कति छ, यसको मोडुलस अफ इलास्टिसिटी कति छ, रिजिडिटी कति छ, त्यसमा डिपेन्ड गर्ने भयो। अनि यो मेटेरियलको कति छ त्यसमा डिपेन्ड गर्ने भयो। तर थोरै भए पनि यसले धकेलेर त पोजिटिभ नै दिन्छ नि डिस्प्लेसमेन्ट। यो टेन्साइल र कम्प्रेसिभ दुइटै हुन्छ नि हाम्रो मेम्बर त। यता फोर्स लाग्छ भने यो टेन्सनमा होला, यसलाई रोकिया छ भने यो थोरै कम्प्रेस होला। तर नोड 3 त यतै मुभ भइरहेछ नि, यता त मुभ हुँदैन नि त। एकचोटि तपाईहरुले यसरी राखेर सल्भ गर्नु हैन? अझ पनि बुझिएन भने यसलाई मैले पुरै त्यो सल्युसन नै गरेर देखाउँछु बरु। मैले यसको सल्युसन गरेको छैन, तपाईहरुले कन्डिसन मात्र भने मैले यसको पुरै सल्युसन गरेर देखाउनु पर्छ। सर हजुरले यो 9 नम्बर र 6 नम्बर चाहिँ हजुरले पनि सल्भ गरेर भनिदिनु होला है। 9 नम्बर 6 हुन्छ। यो 9 सर यसको आन्सर छ भने भनिदिनु न। यसको आन्सर छैन, सल्भ नै गरेको छैन। तर यसमा निकाल्नु पर्ने फोर्स हो, रिएक्सन फोर्स। हजुर सर, फेरि यसरी मैले गरे चाहिँ गर्दाखेरि नि फोर्स चाहिँ ब्यालेन्स छ के? फेरि फोर्स ब्यालेन्स भइरहेछ तपाईको भन्नाले -6.26 र -3.73 आहा के? त्यो दुईटाको सम अप गर्दाखेरि त 10 भइहाल्छ। अनि डिस्प्लेसमेन्ट पनि 0.01 mm नै आउँछ के सर? ओहो, हुन त मैले कन्डिसन अब U2 + U3 + U4 राखेर नि होला, U2 + U3 + U4 गर्दाखेरि 0.01 आको। अनि U4 कति आयो? पनि ब्यालेन्स भयो। फेरि F4 को भ्यालु पनि फाइन्ड गरे हते मैट्रिक्स फर्ममै लगाएर। हैन तपाईले U2 U3 U4 को भ्यालु पनि फाइन्ड गरे ह के? चारवटा अननोन, चारवटा इक्वेसन गरेर गरे हु। ठीक छ, तर तपाईको U4 कति आयो? U4 चाहिँ मैले मेरो कन्डिसनबाट गर्दाखेरि -0.00001533 मिटर नेगेटिभमा आयो। भन्नाले त्यो कम्प्रेस हुन्छ भनेर के? U2 को भ्यालु चाहिँ 0.000031131333 मिटरमा आहा, अनि U3 को भ्यालु पनि नेगेटिभमा आहा। फेरि -0.00006 मिटर। कम्प्रेसन देखेकै छैन।
नेगेटिभ आउनु भनेको अहिलेको पोजिसन भन्दा पछाडी फर्किनु, अहिले जुन पोजिसनमा त्यहाँ भन्दा पछाडी फर्किनु हो कि त्यसको मिनिङ। त्यस्तो त आएकै छैन नि। अहिलेको जुन पोजिसन हो त्यहाँ भन्दा पछि फर्किनु। सर हजुर सुन्नु न, त्यो सेकेन्ड पार्ट छ नि क्वेसनको, हजुर त्यो त हामीले ठ्याक्क त्यो वाललाई छोइसकेपछि हेर्ने हो नि त है। वाललाई छोइसकेपछि हेर्ने होइन, हामीले के गर्ने हो भने यो यस्तो कन्डिसन छ, यति ग्याप छ, हामीले फोर्स लाउँदा यति डिस्प्लेसमेन्ट हुन्छ नोड 4 को, अनि कस्तो आउँछ त आन्सर भनेर मात्र खोजेको हो। त्यो नोड त्यो पछिको कुरा होइन क्या, 0.01 mm मुभ भइसके पछाडिको कन्डिसन होइन। हामीले क्वेसनमा सबै कुरा अज्युम गर्छौँ कि यो नोड 4 यति मुभ हुन्छ अनि एउटा रियाक्सन फोर्स डेभलप हुन्छ, त्यो सुरुको कन्डिसन हामीले चेक गर्नलाई मात्र राखेको, मुभ हुन्छ कि हुन्न। अब तपाईँले 2 पार्टमा गर्नुभयो भने त्यस्तो अलि पोसिबल हुँदैन कि। जसरी 0.01 mm मुभ भयो, अब त्यसमा फेरि U2 र U3 को के डिस्प्लेसमेन्ट होला, अब त्यो मुभ भइसके पछाडि अब यसलाई स्ट्याटिक मानेर गर्ने, U4 लाई 0 दिने, अनि फेरि पहिला गरेको जस्तो क्वेसन गर्ने, अनि फेरि अर्को U2 U3 निकाल्ने, त्यसमा एड गर्ने, अनि झ्याउ हुन्छ होला नि त त्यसरी। भनेपछि U4 चाहिँ 0.01 mm राखेर गर्ने भयो हैन, अनि F4 चाहिँ फाइन्ड आउट गर्ने, त्यही हैन सर यसमा सेकेन्ड कन्डिसन। U2 U3 पनि फाइन्ड आउट गर्ने करस्पोन्डिङ, र रियाक्सन फोर्सेसहरु पनि। सर हामीले त्यो बाउन्ड्री टच भएको कन्डिसन लिएन भने त फेरि F4 0 नै हुने भयो नि। F4 0 हुने भएन, हामीले U4 0.01 mm दिइरहेको छ नि त, त्यति डिस्प्लेसमेन्ट आइरहेछ त। अनि त्यो बाँकी रहेको जुन डिस्प्लेसमेन्ट छ त्यसलाई हामीले रिस्ट्रेन गरेपछि त एउटा रियाक्सन पनि आउने भयो नि, त्यसको इफेक्ट त हामीले देखाउनु पर्यो नि आफ्नो इक्वेसनमा। जसरी 0.05 mm मुभ हुन सक्थ्यो, तर हामीले 0.01 mm मात्र राख्यौँ र F4 लाई 0 राख्यौँ भने त यसको त मिनिङ नै भएन, जस्ट टच हुने कन्डिसन आयो। यो 0.01 भन्दा अगाडि पनि जान सक्छ है, हामीले यहाँ रिस्ट्रेन गरेका छौँ भनेर देखाउनलाई त म्याथमेटिकली त्यो फोर्स त आउनु पर्यो नि, त्यसको इफेक्ट त कतै देखिनु पर्यो नि रियाक्सन फोर्समा। हजुर सर। त्यसैले त्यहाँ रियाक्सन फोर्स दिएको हामी। अब 0 राख्नुभयो भने त के मिनिङ आउँछ भने यो 0.01 mm मात्र मुभ भयो, त्यसपछि ठ्याक्क छोएर अनि बस्यो फिक्स सपोर्ट, त्यो मिनिङ आउँछ है त्यसको। एकचोटि गर्नु न तपाईँहरूले सल्भ गर्नु, मैले अब यो एन्सर नै सल्भ गर्छु, मैले यो सल्युसन दिएको। हजुर सर हजुर हजुर भन्नु। भनेपछि हामीले चाहिँ फोर्सको डाइरेक्सनबाटै थाहा हुने भयो डिस्प्लेसमेन्ट U को भ्यालु पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ भन्ने। लगभग थाहा हुन्छ, फोर्सको डाइरेक्सनबाटै थाहा हुन्छ नि। यहाँ हेर्नु न, फोर्सले त तान्न खोजेछ भने त U3 पनि राइटतिरै मुभ हुन्छ। अब नेगेटिभ आउनलाई त फर्किनु पऱ्यो नि त, यता लेफ्टतिर जानु पऱ्यो। अब एक्सटर्नली कुनै फोर्स अप्लाई भएको छैन भने त U3 त फर्किँदैन नि त यता। हजुर थर्ड नोड त्यो भन्न खोजेको मैले खासमा। ठिक छ, यो तपाईँहरूले पनि सल्भ गर्नु, म आज यसको स्टेप वाइज सल्युसन गर्छु। नेक्स्ट क्लासमा यो पुरै मैले सल्युसन नै गर्छु क्लासमा, यसमा कन्फ्युजन छ भने। अब यसपछिको क्वेसन अब आज टाइम भइसक्यो, फेरि 11 मिनेट मेरो फेरि अर्को क्लास छ। यो 10 नम्बरको त सजिलो छ सर, त्यही जेनरल नै भयो। 3वटा एलिमेन्ट लिने हो, नोड 1 2 3 4 4वटा नोड लिने, ए बाई क्रस सेक्सन दुईटाको फरक हुन्छ, त्यो गरेर अनि गर्ने। यो त सक्नुहुन्छ होला। अब लास्टको दुईटा पनि मैले लास्ट त्यो डिस्कस गर्छु। तर यो लास्टको दुईटा पनि राख्दिनु होला है हजुरले। हामीले गर्न त गर्यौं, तर फेरि सर कस्तो भयो भने यतापट्टिको यो स्टिफनेस म्याट्रिक्स र यतापट्टिको यो भ्यालु भयो क्या, सर्टेन भ्यालु। यो ग्लोबल स्टिफनेस म्याट्रिक्स फर्ममा भयो, यतापट्टिको फेरि युनिटमा आयो के, वर्क डन जुलमा, त्यस्तो भइराख्यो के। हुन्छ यो दुईटा पनि गरेर राख्छु। यो 12 नम्बरको त बरु आउँछ, 11 को चाहिँ त्यस्तो भएको थियो। हुन्छ, त्यो 11 12 दुईटै गर्नु होला मैले, त्यसमा के छैन।